हाल्दाखेरि के भयो भन्दाखेरि उसको छातीमा चोट लाग्यो होइन, उसको छातीमा चोट लागिसक्यो भने आफू डुब्यो, एक मिनटसम्म आफू पानीमै गायब भयो, एक मिनटपछि निस्किसक्यो भने उसको नाकदेखि ब्लड निस्किलाग्यो, अनि त्यसपछि मैले गएर यहाँदेखि बोट लगाएर गएर उसलाई बचाएँ। अनि तेस्रोमा हम्फाले मान्छे पनि अलिकति हामीले थोरै दुई तिन त भन्न सक्दैन, 10-15 सेकेन्ड अलिकति मिस गरेको उहाँ ऊ लास्टमा हम्फाले पनि अलिकति ज्यान जाने सम्भावना धेरै थियो उहाँले अलिकति ड्रिङ्क्सहरू पनि गरेको भनेर सुनेको थियौँ हामीले यहीँ। अनि उसको दुईवटा केटालाई पनि हामीले देख्ने बित्तिकै उसले पनि ड्रिङ्क्सको अलिक सेन्ट आइरहेको थियो। अनि तपाईँहरूले बचाएर ल्याउँदाखेरि पनि उनीहरूले मुखबाट स्मेल आइरहेको थियो, अलिअलि आइरहेको थियो स्मेल। कति जति होला पुलिस खोलाबाट माथि कति हाइट होला? केही नभए पनि तपाईँको हाइटमा चाहिँ 150 मिटर 200 मिटर 200 मिटर माथि हजुर गहिराइ छ कि छैन? गहिराई तपाईँको 15-20 फिट होला सर बिचमा, त्यति नै गहिराइ छ। तर अब यहाँका लोकल केटाहरूले हम्फाल्दाखेरि पनि अब धेरैले भन्थे तल भुइँ छुइन्छ यताउता हुन्छ भनेर। दर्शकबिन, हामी यति बेला कैलाली जिल्लामा छौँ। कैलाली जिल्लाको चिसापानीमा हिजो एउटा अत्यन्तै दुःखदायी घटना घट्यो, जहाँनिर चाहिँ कडाली नदीमाथि रहेको पुल, जुन चाहिँ एउटा फेमस अति नै प्रख्यात पुल हो, जहाँनिर चाहिँ एक हिसाबले धेरैजना मान्छेहरू घुम्न आउनुहुन्छ र एउटा पर्यटकीय स्थल हो, यही यही पुलबाट हाम्फाल्दाखेरि यति बेला एकजना युवा 18 वर्षीय युवा सञ्जय खड्का बेपत्ता बनिराख्नु भएको छ। त्यो घटना घटिरहँदा र टिकटक बनाउनका लागि त्यसरी हाम्फालिएको भनिएको छ, तिनजना युवा एक एक गरेर टिकटक बनाउनका लागि भनेर पुलबाट कडाली नदीमा हाम्फाल्नु भएको थियो भने हाम्फालेका मध्ये दुईजना सकुशल उद्धार गरिएको छ भने एकजना बेपत्ता बनिराख्नु भएको छ। अहिलेसम्म पनि उहाँहरूको अत्तोपत्तो केही पनि लागेको छैन, सञ्जय चाहिँ फेला परिराख्नु भएको छैन। त्यो घटना घटिरहँदा र त्यसरी तिनजना युवाले पुलबाट कडाली नदीमा आम फालिरहँदा प्रत्यक्ष रूपमा देख्नु भएको भाइहरू चाहिँ हामीसँग हुनुहुन्छ। तपाईँहरूले त्यसरी तिनजना भाइहरू एक एक गरेर माथिबाट पुलबाट कडाली नदीमा आम फाल्दै गर्दाखेरि देख्नु भएको हो? हजुर सर, हजुर। यहाँ चाहिँ धेरै यहीँका लोकल केटाहरूले पनि हम्फालेको देखेर अनि उहाँहरूले पनि अलिकति ड्रिङ्क्सहरू खानुभएको थियो भन्ने हल्का सुनेको थियौँ। हजुर, हजुर, जसले हम्फाल्नुभयो तिनजना सबैले हजुर हल्का ड्रिङ्क्सहरू पनि गर्नुभएको थियो होला बियर सियर, अनि यहाँका लोकल मान्छेले हम्फालेको देखेर उसले पनि म सक्छु भन्ने, अब उसलाई खाइसकेपछि त मान्छेलाई नेगेटिभ थिङ्क आउँछ, उल्टो उल्टो काम गर्न मन लाग्छ नि त, हो त्यस्तै भएर उसले पनि त्यही सोचाइले गर्दा उसले हम्फाल्यो। अनि सुरुमा त हम्फाल्दाखेरि दुईजनाले हम्फाल्दाखेरि त्यो त केही भएन होइन, सञ्जय खड्का चाहिँ बिचमा पर्नुभएको थियो, पहिला अर्कोले हम्फाल्यो, दोस्रोमा सञ्जय खड्काले हम्फाल्दाखेरि चाहिँ उहाँ चाहिँ एकदम यो छातीको भरमा जानुभएको थियो, अनि त्यस कारणले पनि उहाँलाई एकदमै धेरै असर भयो र उहाँ चाहिँ अहिले नबाध्ने क्रममा हुन्छ, अहिले हराइराख्नु भएको, त्यो कारण बेपत्ता भन्नु भएको जस्तो लाग्यो। जस्तो सञ्जयले सञ्जयभन्दा अगाडि एकजनाले हम्फाल्नु भएको थियो, हजुर, उहाँले उसले हम्फाल्दाखेरि के भयो भन्दाखेरि उसको छातीमा चोट लाग्यो होइन, उसको छातीमा चोट लागिसक्यो भने आफू डुब्यो, एक मिनटसम्म आफू पानीमै गायब भयो, एक मिनटपछि निस्किसक्यो भने उसको नाकदेखि ब्लड निस्किलाग्यो, अनि त्यसपछि मैले गएर यहाँदेखि बोट लगाएर गएर उसलाई बचाएँ। अनि उसलाई बचाउँदाखेरि उसले तानिसक्यो भने अर्कोलाई बचाउँदा जाँदाखेरि उसले बिचमा जब हाम्फाल्यो नि त्यो बिचमा हाम्फालेको एकचोटि डुब्यो, त्यसपछि निस्किँदै निस्केन, त्यसपछिको अर्को पनि बचाउन जान्छु भन्दाखेरि हाम्फाल्ने केटाले फेरि के उसले पनि हाम्फाल्यो तर उसले पनि सकेन बचाउन, अनि त्यसपछि उसले पनि आत्तिहाल्यो, अब डुब्नु लाग्थ्यो, उसलाई पनि बचायो, दुईजनालाई बचायौँ, एकजनालाई बचाउन सकिएन। ए, भनेपछि तपाईँहरूले त्यो उद्धार पनि गर्नुभएको हो? ऱ्याफ्टिङ बोटमा त्यतिखेर हिजो मान्छेको चहलपहल धेरै थियो, हिजो शनिबार पनि भयो, धेरै मान्छेहरू पनि आउनुभएको थियो होला टाढा टाढाबाट घुम्ने, अनि यस्तो भएको देखेर अनि हामीहरूले त अनि कसैले पनि देखेको थिएन, जाम न त्यहाँ मान्छे बग्यो यताउता भयो भनेर, अनि उहाँ ऱ्याफ्टिङवाला साउजीसँग कुरा गरेर अनि हामी गएको थियौँ। अनि त्यो तेस्रोमा हम्फाल्ने मान्छे पनि अलिकति हामीले थोरै दुई तिन त भन्न सक्दैन, 10-15 सेकेन्ड अलिकति मिस गरेको उहाँ ऊ लास्टमा हम्फाल्ने पनि अलिकति ज्यान जाने सम्भावना धेरै थियो उहाँहरूले, जस्तो सेकेन्डले मात्रै तपाईँको सेकेन्डले मात्रै हजुर, जस्तो सञ्जयले हम्फाल्नुभयो, सञ्जयले हम्फाल्दाखेरि छाती बजारियो पानीमा, पड्क्यो उहाँको, पड्क्यो छाती, जब पड्क्यो जस्तो भन्नाले यो छाती यस्तो मुखी परेर यस्तो मुखी गयो, ऊ पड्केर ऊ सकेन होला, जस्तो सञ्जयले माथिबाट हम्फाल्नुभयो, त्यसपछि
त्यसपछि यस्तो मुखी जानु भयो नि त यस्तो मुखी परेपछि यो छातीमा चोट लाग्यो चोट लागिसक्यो नि ऊ फेरि डुबिहाल्यो फेरि अलिकति देख्यो उहाँ पानीमा बजारिएको साउन्ड सुन्नुभयो तपाईँहरूले बाहिरै माथि नै सुन्नुभयो हजुर तपाईँहरू पुलमै हुनुहुन्थ्यो त्यो टाइम हामी तलैदेखि हेरेको तपाईँहरू तल हुनुहुन्थ्यो पुलमा नै हुनुहुन्थ्यो त्यही भएर हामीले बचाएको नत्र माथि भएर खै थाहा हुन्छ माथिबाट आउँदाखेरि अझै ढिला हुन्थ्यो अन्य मान्छेहरू पनि अरू पनि मर्ने या हराउने सम्भावना धेरै सम्भावना तपाईँको तेस्रो आम फाल्नेको चाहिँ पनि धेरै सम्भावना थियो तर अलिकति कस्तो भाग्य बलियो रहेछ उसको त्यही भएर ऊ चाहिँ बाँच्यो अलिकति हल्का सेकेन्ड मिस गरेर त ऊ पनि जाने लास्टमा आम फाल्ने पनि अनि उहाँहरूलाई चाहिँ उद्धार गरियो त्यहाँ तल गएर त्यसपछि उसलाई पनि खोज्ने भनेको थियौँ तर ऊ चाहिँ एकचोटि डुब्यो त्यसपछि निस्किँदै देखिँदै देखिएन सन्जय अलिकति देख्यो त्यसपछि देखेर देखेँ मतलब पानीमा खसिसके पश्चात उहाँ एकचोटि देखिनु भयो थोरै समय हजुर एकछिन पनि देख्नु होइन त्यसपछि अनि हामीले खोज्दियौँ हामीले एक डेढ घन्टासम्म त्यहीँ खोज्दियौँ हामीले भेटिएन अनि त्यसपछि हामीले यता आएको अनि जसको मुखबाट ब्लड आएको थियो भन्ने कुराहरू गर्नु पनि त्यो चाहिँ कसको सञ्जयकै हो या होइन अर्को सञ्जयको साथीको होला अर्को उहाँ कता भर्ना भएछ अरे उसको छातीमा चोट लागेर नाकदेखि ब्लड निस्किरहेको थियो तपाईँहरू जाँदाखेरि ओनरहरू तपाईँहरू जुन बचाउन जानुभयो नि त्यो बचाउन जाँदाखेरि कस्तो अवस्थामा त्यहाँ फेट्नु भएको थियो पानीमा अलिकति उसलाई चाहिँ अलिकति होसै नभएको अनि टोलाइरहेको थियो ऊ चाहिँ बाहिर आएर मजाले यस्तो बसे बोटमा बसेर टोलाइरहेको थियो उसलाई सोद्धाखेरि पनि ऊ बोलेन एकछिन सेकेन्डसम्म बोलेन भक्क नभक्क भयो उसले बोल्न धेरै सकेन अनि त्यसैले अनि यहाँ यी प्रकारको प्रशासनहरू आएर अनि उसलाई अनि समातेर अनि लगाएर माथि यताउता मेडिकल चेकअप गराएर अनि यहाँ सामानहरू नभएर लम्की पठाएको छ मैले यी प्रकारको जस्तो उहाँहरू तिनजनालाई तपाईँले बाहिर ल्याएर आउनुभयो नि दुईजनालाई तिनजना हामी फालेकोमध्ये एकजना त हराइहाल्नु भयो अर्को एकजना चाहिँ दुईजना चाहिँ बाहिर ल्याउनु भयो उहाँहरूलाई बाहिर ल्याइसके पश्चात तपाईँहरूले केही कुरा सोध्नु भयो कि सोध्नु भएन कहाँबाट आउनु भएको के कुरा भनेर उहाँ सोध्नुभएको थियो पुलिसहरूले सोध्नुभएको थियो तर उहाँहरूले यतै लम्कीभन्दा अलिकति कता कताको हुनुहुन्थ्यो भनेर भन्नुभयो थियो हामी त्यस्तो सोध्दै सोध्दैनौँ हामी त आफ्नो काम गरेर चाहिँ अनि साइडमा बसिरहेको थियौँ अनि दुई तिनवटा दाईले पनि उहाँहरूलाई बचाउनु भएको थियो यहाँका चिसा पनिका दाईहरूले अरू दाईहरूले बचाउनु भएको थियो दुईवटा दाईले बचाउनु भएको थियो उहाँहरू पनि जानुभयो पौडी खेल्दै जानुभयो पौडी खेलेर जानुभयो उहाँहरू पनि हजुर भनेपछि बाहिर आइसकेपछि उनीहरूले केही भनेकै भनेनन् हामी कसरी आयौँ किन आयौँ के का लागि फाल्यौँ भनेर केही भन्नु बोल्नै सकेको थिएन उनीहरूलाई खै के पो भयो अब टोलाइरहेको थियो उनीहरू केही बोल्नै सकेको थिएनन् अब उनीहरूले भन्यो मनमा सोच्यो होला म बाजे भने अलिकति केही नर्भस भएर अलिकति बोलेका थिएनन् अनि यहाँ माथि चाहिँ यी प्रकाश प्रमुखहरूसँग केही कुराहरू गरेर जस्तो उनीहरूले चाहिँ पुलबाट किन हाम फालेको भन्ने विषयमा तपाईँहरूलाई जानकारी छ कि छैन हामी त हेरिरहेको थियौँ यहाँ त यहाँ चाहिँ जहिले पनि हम्फाले गर्छन् लोकल केटाहरू अनि ऊ देखेर चाहिँ उसले चाहिँ म पनि सक्छु भनेर उसले चाहिँ अलिकति ड्रिङ्क्सहरू पनि गरेको भनेर सुनेको थियौँ हामीले यहीँ अनि उसको दुईवटा केटालाई पनि हामीले देख्ने बित्तिकै उसले पनि ड्रिङ्क्सको हल्का सेन्ट आइरहेको थियो अनि तपाईँहरूले बचाएर ल्याउँदाखेरि पनि उनीहरूले मुखबाट स्मेल आइरहेको अलिअलि आइरहेको थियो स्मेल अनि उसले खाएको देखेर अनि उसले पनि म सक्छु भनेर ऊ हम्फाले एउटा हम्फाल्यो अनि बिचमा चाहिँ हाम्रो त्यो खड्काजी पनि अब हम्फाल्दाखेरि चाहिँ अब छातीको भरमा गएर हामीलाई पनि बहुत दुःख लाग्यो अरू चाहिँ सिधै गए केही हुँदैन हात गए पनि केही हुँदैन तर छाती गएर चाहिँ उहाँ चाहिँ ज्यान आफ्नो गुमाउनु भयो उहाँले अनि हातमा केही भइदिएको भयो भने हामी गइहाल्थ्यौँ उनलाई बचाउनु तर उनको अब लेखे रहेछ भाग्यमा अब त्यस्तै अब मर्ने दिन लेखे रहेछ त्यही भएर ऊ चाहिँ छातीको भरमा गएर अलिकति असर भएर ऊ चाहिँ पानीमा दब्यो त्यसमा साथ हराउन आइरहेको थियो तपाईँको यहीँसम्म चाहिँ आवाज आइरहेको थियो पानीमा अब पड्के बजमा कस्तो हुन्छ यस्तो हाईबाट अलिकति प्याट परेर आवाज आइरहेको थियो हामी पानीमा झलमा त आइपुग्यो हल्का हुन्छ नि हो त्यस्तै यहाँबाट हम्फाल्दाखेरि आइरहेको थियो पछि चाहिँ उहाँलाई उद्धार गरिसकेपछि यहाँ यी प्रकारमा लगेर अनि के सोधिराख्नु भएको थियो उहाँहरूलाई अनि त्यसपछि लम्की उहाँहरूलाई मेडिकल चेकअप गर्नु लाग्नु अब एक्सरेहरू गर्नलाई के भइरहेछ उहाँ तपाईँहरू यहीँको लोकलै हुनुहुन्छ होला यहाँ अरू बेला पनि मान्छेहरू धेरै आउनुहुन्छ टिकटक बनाउनका लागि घुम्नका लागि धेरै आउनुहुन्छ पछिल्लो समय टिकटक बनाउन अलिक बेसी मान्छे आउनुहुन्छ हो जुन त्यो तपाईँको एउटा दाङको त्यो हुने बित्तिकै दाङको बेला हजुर त्यसपछि त अलिकति यहाँ कमै भएको थियो नत्र यहाँ पनि राम्रो अलिक डेन्जर ठाउँमा गएर सिनसिन यताउता गर्थेँ त्यसपछि चाहिँ त्यस्तो खासै केही गरेन टिकटकमा यताउता तर फेरि हिजो एउटा घटना घट्यो हजुर त्यो त बहुत दुःख लाग्छ हामीलाई पनि त्यो खबर सुनेर अब उहाँको आमा बुवा पनि अब चिन्तित हुनुहुन्छ पीडित हुनुहुन्छ अब यस विषयमा अब यही हो सर हाम्रो
भनेपछि माथि उनीहरू पुलमा के गरे कसो गरे भन्ने विषयमा तपाईँहरूलाई थाहा भएन सर, हामी त यही अब यहाँ ऱ्याफ्टिङमै बिजी हुन्छौँ अनि गेस्ट जो तपाईँहरूले चाहिँ उहाँहरूलाई दुईजनालाई बचाउन चाहिँ सफल हुनुभयो, गरिदिउँ हामीले उहाँलाई सहयोग गरिदिउँ अब बचायौँ, अब त्यही नै हाम्रो धर्म नै हो सर। हस् थ्याङ्क यू सो मच, तपाईँहरूले दुईजनालाई उद्धार गर्नुभएछ, यद्यपि उहाँहरूले त्यसरी हाम फाल्न नहुने थियो, हाम फालिसके पश्चात पनि तपाईँहरूले बचाउनु दुईजनालाई सफल हुनुभयो, बचाउनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अन्य दिनमा अरू अप्ठ्यारो परेका मान्छेहरूलाई पनि बचाउनलाई सहयोग गर्नुहोला, थ्याङ्क यू सो मच। हस् थ्याङ्क्स। अनि सँगै अरूलाई के भन्नुहुन्छ, जस्तो अब टिकटक बनाउनका लागि यसरी जोखिम मोल्ने, यति अग्लो पुल छ नि त, यो त धेरै माथि हाइट छ, कति जति होला खोलाबाट माथि कति हाइट होला? केही नभए पनि तपाईँको हाइटमा चाहिँ 150 मिटर 200 मिटर 200 मिटर माथि हजुर गहिराइ छ कि छैन? गहिराइ तपाईँको 15-20 फिट होला सर बिचमा, त्यति नै गहिराइ छ। तर अब यहाँका लोकल केटाहरूले हम्फाल्दाखेरि पनि अब धेरैले भन्थे तल भुइँ छुइन्छ यताउता हुन्छ भनेर, अब त्यो त अब तिनीहरूलाई थाहा होला, तर भुइँ चाहिँ अलिअलि छुइन्छ भन्ने। यसरी टिकटकको लागि हम्फालेर आफ्नो ज्यान गुमाउने या अझै खतरा काम गरेका मान्छेहरू पनि देखिन्छन्, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? उहाँहरूलाई यस्तो ठाउँमा चाहिँ अलिकति हुन्छ नि डेन्जर ठाउँमा चाहिँ उहाँहरूले टिकटक यस्तो आफ्नो ज्यानको लापरवाही नगरिदिनु भने हामीले हार्दिक गर्छौँ, अनुरोध गर्छौँ। हस् हस् थ्याङ्क यू सो मच।